विष्णु सर बोल्न मिल्छ? हिजो हजुरको एन्सरै आधा उ भइकन गयो सबैजना। नेप्से 30 हजुर निस्किनु हो विष्णु सर, त्यो अलिकति रिपिट गरिदिनु हुन्छ कि नेप्से 30 को बारेमा सर? धेरैले माथि आएर क्वेसन गर्नु भएको थियो, हजुरको सायद ट्राभलमा हुनुहुन्थ्यो जस्तो लागेको थियो विष्णु सर हिजो। हजुर हजुर म ट्राभलमै थिएँ, त्यस कारणले म प्रोपर रिप्लाई गर्न सकिनँ। अब त्यही हो, मैले हिजो अलिकति कुरा राखेको थिएँ होइन, नेप्से 30 इन्डेक्स बनाउने भनेर अब त्यो राय सुझावहरू मागेको छ। अब राय सुझाव माग्ने क्रममा चाहिँ दुई चारवटा कुराहरू अलिकति सिल्ली छ, त्यो चाहिँ इम्प्र्याक्टिकल देखिन्छ होइन। मैले के भने भन्दाखेरि जस्तो इन्डेक्स सेलेक्सनको क्राइटेरियामा आयो, इन्डेक्स सेलेक्सनको क्राइटेरियामा चाहिँ उनीहरूले के राखेको छ भनेर भन्दाखेरि एउटा बडो गजबको सिल्ली थिङ राखेको छ। त्यो भनेको तपाईँको इन्फ्लेसन भन्दा चाहिँ मास्तिरपट्टि इपिएस हुनु जरुरी छ। तब सेलेक्सन क्राइटेरियाभित्र पर्ने स्टक्सहरू जुन 30वटा स्टक पर्छ त्यो चाहिँ हुनुपर्ने जरुरी छ भनेर भनेको छ। अब त्यसको चाहिँ इम्प्लिकेसन के हो भनेर भन्दाखेरि यदि मानौ कुनै एउटा यस्तो अवस्था आइदियो, इन्फ्लेसन 20% भइदियो र नेप्सेभित्रका सबै कम्पनीहरूको चाहिँ इपिएस जुन ग्रोथ रेट हो त्यो चाहिँ इपिएस रेट चाहिँ तपाईँको 10% या 15% मात्रै रहिदियो भने त्यसपछि हामीले के गर्ने त? इन्डेक्सलाई डिस्कन्टिन्यू गर्ने त भन्ने खालका कुराहरू आउँछन्। अब इन जेनरली मैले प्र्याक्टिसमा देखेको कुराहरू, आई डोन्ट नो नेप्सेले कहाँबाट त्यो खालको प्र्याक्टिसहरू लिएर आयो। मैले जुन प्र्याक्टिसमा देखेको कुराहरू हो, इन्डेक्सको फर्मेसन गर्ने इभन सेलेक्सन क्राइटेरियामा चाहिँ फन्डामेन्टल कुरालाई भन्दा पनि त्यसको ट्रेड भोल्युम, अनि त्यसपछि तपाईँको मार्केट क्यापिटलाइजेसन, अनि त्यसपछि ट्रेडको फ्रिक्वेन्सी होइन, यिनीहरूलाई चाहिँ बढी प्रायोरिटाइज गरिन्छ। हाम्रो मुक्ति सरले लेखेको आर्टिकलमा पनि ती चिजहरू चाहिँ उहाँले चाहिँ पहिल्यै चाहिँ व्याख्या गर्नुभएको छ। इन जेनरली त्यसै बेसिस गरिन्छ त्यसरी चाहिँ। अनि एउटा अर्को चाहिँ एउटा बेन्चमार्क इन्डेक्स सेट गर्दाखेरि तपाईँको अलिकति सेक्टोरल रिप्रेजेन्टेसन पनि होस् त्यो इन्डेक्समा। किन भन्दाखेरि हामीले बेन्चमार्क इन्डेक्स बनाउन खोज्दैछौँ भन्ने हिसाबले यदि बेन्चमार्क इन्डेक्स हो भने, होइन भने त अब तपाईँको सेक्टोरल इन्डेक्स हो या फेरि अर्को कुनै मात्रै तपाईँको मार्केट क्यापिटलाइजेसन हाई भएको मात्रै बेसिसमा हो भने त छुट्टै कुरा हो। अदरवाइज सेक्टोरल रिप्रेजेन्टेसन सहित बेन्चमार्क इन्डेक्स बनाउने कारणले गर्दाखेरि सेक्टोरल रिप्रेजेन्टेसन्सलाई पनि थोरै थोरै कति सकिन्छ त्यसको पार्टिसिपेसन गराउने प्रयास चाहिँ गरिन्छ। अर्को कुरा भनेको तपाईँको इन्डेक्समा भित्र भएका स्टक्सहरूको लिक्विडिटी, जसलाई चाहिँ हामीले इम्प्याक्ट कस्टबाट चाहिँ मेजर गर्छौँ, तपाईँको कतिको लिक्विड छ त्यो स्टक भन्ने, तिनीहरूलाई पनि एउटा क्राइटेरियाको रूपमा राखिन्छ। अब त्यसरी चाहिँ इन्डेक्स निर्माण गर्ने हो। र अर्को तपाईँको इन्डेक्स क्यालकुलेसन मेथडमा इन्डेक्स भित्रका स्टक्सहरूको वेटेज कसरी लिने भन्ने कुरामा चाहिँ एउटा विमति हो। तपाईँको के गरेको छ भनेर भन्दाखेरि अब मार्केट क्यापिटलाइजेसनलाई 40% वेटेज दिने रे, अनि इपिएसलाई 30% वेटेज दिने, अनि त्यसपछि ट्रेड भोल्युम, नम्बर अफ ट्रान्जेक्सन्स र अर्को एउटा कुन चिज थियो त्यसलाई चाहिँ 10% को वेटेज दिएर कम्पोजिट वेट निकाल्ने भन्ने कुराहरू छ। त्यही कुरामा पनि मेरो चाहिँ विमति के हो भनेर भन्नुहुन्छ भने, फर्स्ट अफ अल त तपाईँको इपिएस क्यालकुलेसनलाई इन जेनरली गणना मेथडमा राख्ने गरिँदैन। र अर्को चाहिँ अब तपाईँको मार्केट क्यापिटलाइजेसनलाई 40% नै गर्ने हो, इपिएसलाई 30% नै गर्ने हो र अरूलाई 10% को वेटेज दिने हो भन्ने कुरा चाहिँ कुन डेटा र कुन चिजले चाहिँ प्रमाणित गरेको छ त? त्यो त देखिँदैन हेर्नुहोस् होइन। त्यसको लागि कुनै टेस्टहरू गरेको होला, यसको यही वेटेज चाहिँ सबैभन्दा साइन्टिफिक हो भन्ने चिजहरू प्रमाणित होला, रिसर्च होला त्यसको बेसिसमा। त्यस्तो त केही पनि देखिँदैन, ऱ्यान्डम तपाईँको सेलेक्सन क्राइटेरियाहरू राखेको छ। अब त्यसरी चाहिँ जेनरली चाहिँ इन्डेक्स बनाउँदाखेरि कम्प्लेक्सिटी बढ्छ हेर्नुहोस्। अब हामी आफै पनि तपाईँको इन्डेक्समा के कतिको प्रभाव छ भन्ने कुराहरू, फेरि जुन इपिएस भन्ने चिजहरू जुन हुन्छ त्यो भनेको तपाईँको क्वार्टरली फिगरहरू चेन्ज हुन्छ, त्यो क्वार्टरभन्दा पहिला चाहिँ स्ट्याटिक फिगरहरू रहन्छ र कुनै पर्टिकुलर क्वार्टरमा चाहिँ तपाईँको इपिएसमा चाहिँ ड्रामेटिक चेन्जेसहरू आउन सक्छ
जस्तो मानौँ कुनै कम्पनीले 20% को आसपासको इपिएस गरिराखेको थियो भने कुनै पर्टिकुलर क्वार्टरमा ब्याक टु ब्याक दुईवटा क्वार्टरमा चाहिँ तपाईँको इपिएस चाहिँ उसको डाउन हुन सक्छ, या फेरि वर्षभरि नै तपाईँको इपिएस चाहिँ ड्रामेटिकल्ली डाउन हुन सक्छ। अब त्यस्तो भइदिएको केसमा चाहिँ फेरि त्यसलाई चाहिँ इन्डेक्सबाट रिमुभ गर्ने, या फेरि अर्को वर्ष नै उसको फेरि त्यो डाउन भएको इपिएस, जस्तो हामीले सिम्पल कुरा गरौँ, ब्याङ्किङ सेक्टरमा कुनै ब्याङ्क्सको एउटा ठुलो पोर्सन चाहिँ लोन चाहिँ तपाईँ एज अ प्रोभिजनिङमा राख्नु पर्यो, डाउटफुल डेटको रूपमा राख्नु पर्यो, या ब्याड डेटको रूपमा बुक गर्नु पर्यो भने अब त्यो पर्टिकुलर ब्याङ्कको त्यो वर्षको इपिएस चाहिँ नेगेटिभली इफेक्ट हुने भयो। र भेरी नेक्स्ट इयर फेरि तपाईँको त्यो जुन चाहिँ डाउटफुल डेट थियो या ब्याड डेट थियो त्यो चाहिँ फुल्ली रिकभरी हुने भयो, विथ इन्ट्रेस्ट सहित रिकभरी हुने भयो भने अब फेरि अर्को वर्ष चाहिँ त्यसको इफेक्ट चाहिँ एबनर्मल गेन हुन्छ। हेर्नुहोस्, त्यो केसमा चाहिँ हामीले कसरी चाहिँ अब त्यो एक वर्षमा त्यसलाई हटाउने, फेरि अर्को वर्षमा फेरि त्यसलाई लिएर आएर राखिदिने, के खालको त्यस्तो चिजहरू गर्न सम्भव छ त भनेर भन्दाखेरि यो पनि तपाईँको अलिकति इम्प्र्याक्टिकल अनसाइन्टिफिक देखिन्छ। त्यही भएर नेप्सेले जुन नेप्से 30 ल्याउनु पर्छ भन्ने कुराहरू त हामी आफै चाहिँ 30 या 40 सम्मको इन्डेक्स चाहिँ ल्याउँदाखेरि एउटा ट्रेडेबल इन्डेक्स ल्याउनु पर्छ भन्ने कुरामा त ओभियसली पहिलेदेखि आवाज उठाइराखेको, तर जुन तरिकाले ल्याउन खोजिएको छ, जुन तरिकाले गणना विधिहरू राखिएको छ त्यसमा चाहिँ विमति हो। त्यो चाहिँ अलिकति साइन्टिफिक एप्रोच भएन, इभन सेलेक्सन क्राइटेरियामा पनि तपाईँको प्रोपर चिजहरू पुगेन भन्ने चिजहरू हुन्। त्यही कुरामा चाहिँ एउटा विमति हो। अब त्यसमा सुझाव दिने क्रममा चाहिँ हामी दिउँला, तर हामीले यहाँ चाहिँ जेनरली नेपालको कन्टेक्स्टमा हामीले के देख्छौँ भन्दाखेरि उनीहरूले चाहिँ जेनरली माइन्ड मेकअप गरिसकेको र सुझावलाई चाहिँ एज त्यो एउटा प्रक्रियागत रूपमा मात्रै राखेको र त्यो सुझावलाई चाहिँ खासै नलिने जस्तो खालको एटिट्युड चाहिँ हाम्रो देखिन्छ। चाहे तपाईँको नेप्से होस् चाहे सेबोन होस् होइन, उनीहरूले चाहिँ इनिसियल माइन्ड मेकअप गरिसकेका छन्, अब त्यसमा चाहिँ सुझाव दिए पनि त्यसमा चेन्जेस चाहिँ ठुलो गरेको देखिँदैन। र यस्तो खालको इन्डेक्स लिएर आयो भने कम्प्लेक्सिटी चाहिँ डेफिनेटली बढ्छ र तपाईँको हामी आफै पनि अलिकति चाहिँ मानौँ अलिकति स्टडी गरेका छौँ भनेर हामी आफैलाई क्लेम गर्छौँ भने पनि हामी आफैलाई पनि त्यो इन्डेक्सको क्यालकुलेसन, त्यसको इफेक्टहरू के कस्तो हुन्छ भन्ने कुराहरू जजमेन्ट गर्नको लागि चाहिँ गाह्रो हुन्छ। जेनरल पब्लिकले त त्यसको जजमेन्ट गर्न झन् गाह्रो हुन्छ। थ्याङ्क यू। म कुन चाहिँ यहाँ अलिकति एड गरिदिन्छु है, यो हुन्छ मेरो सर, हुन्छ, हस् सर, हस्। यसमा मैले अब यिनीहरूले पनि चाहिँ त्यहाँ केही कुरा राखेको छ। अब तर खास गरी हेर्नुहोस्, ड्याओ होस् या स्ट्यान्डर्ड पुअर, खास गरी स्ट्यान्डर्ड पुअर 500 चाहिँ वर्ल्डको आइकनिक इन्डेक्स हो है। द बेस्ट इन्डेक्स नै स्ट्यान्डर्ड एन्ड पुअर 500 हो। किन भन्दा यो चाहिँ भ्यालु वेटेड छ, प्राइस वेटेड होइन। सो भ्यालु वेटेड हुँदाखेरि र यसको चाहिँ म्यानेजमेन्ट अथवा यसको अपरेसन एकदमै ट्रान्सपरेन्ट छ। अनि यसका मेथोडोलोजीहरू, यसको रुल्सहरू, यसको प्र्याक्टिसेसहरू चाहिँ बेस्ट छ। त्यो हुँदाखेरि मैले त्यसैलाई हेरेर स्ट्यान्डर्ड एन्ड पुअरको लिएर मैले चाहिँ जस्तो यसको मापदण्ड कि सर्टेन क्राइटेरिया चाहिँ हुनैपर्छ इन्डेक्स बनाउँदाखेरि। त्यो क्राइटेरियाहरू अनबायस एन्ड फेयर हुनुपर्छ। त्यो कसरी गराउने भन्ने कुरा चाहिँ त्यो स्ट्यान्डर्ड एन्ड पुअरमा चाहिँ रिफ्लेक्ट हुन्छ कि। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, इभन इन्डियाको बिएससी इन्डेक्स समेत चाहिँ स्ट्यान्डर्ड एन्ड पुअरले म्यानेज गर्छ है। अरू थुप्रो चाहिँ इन्डेक्सहरू उनीहरूले म्यानेज गर्छ, किन भन्दा उनीहरूले त्यसमा एक्सपर्टिज गेन गरेको छ, उनीहरू प्रोफेसनल छ, फेयर छ, इन्डिपेन्डेन्ट छ होइन, प्रुडेन्ट छ। त्यो कारणले गर्दाखेरि अब केही मापदण्ड भनेको केही क्राइटेरिया, त्यो के भन्दाखेरि जस्तै मिनिमम मार्केट क्याप हुनुपर्छ। जस्तो हाम्रो कन्ट्याक्समा मार्केट क्याप, नट क्यापिटल है, क्यापिटल डजन्ट म्याटर, मार्केट क्याप हुनुपर्छ। त्यो 1 अरब होला, 5 अरब होला, 10 अरब होला, त्यो कुनै एउटा मिनिमम चाहिँ मार्केट क्यापको एउटा क्राइटेरिया चाहिन्छ है। अर्को चाहिँ तपाईँ पब्लिकमा है जुन फ्लोट भन्छौँ नि, फ्लोट चाहिँ अब बाहिरको कन्ट्याक्समा है, हामी कहाँ त 50% राख्यो भने पुग्दैन। हेर्नुहोस्, जम्मै हाइड्रोहरू मात्रै हुन जाला है। तर बाहिर चाहिँ पब्लिकमा फ्लोट चाहिँ 50% या त्योभन्दा बढी हुनुपर्ने भन्ने जस्तो चाहिँ
भन्ने चाहिँ छ। अब हामी कहाँ त प्रमोटर भन्ने छ, अनेक छ, चाहिने नचाहिने कुराहरू छ। फ्लोट नै जम्मा चाहिँ तपाईँको कतिको कसैको 10% छ, कसैको 15% छ। त्यसले चाहिँ खास ट्रु भ्यालु रिफ्लेक्ट गर्दैन कि। अनि तपाईँको जस्तो भन्नुहोस् न, पब्लिकमा चाहिँ 80% या 90% है पब्लिकमा हुन्छ भने, अनि त्यो डिमान्ड एन्ड सप्लाई त्यसले क्रिएट गरेर प्राइस चाहिँ त्यो 10% को सर्किट लाग्दैन कि। त्यस्तो अवस्थामा त्यो भयो भने हामी कहाँ किन थोरै चाहिँ हेर्नुहोस् त, त्यो एनालिसिसहरू पनि सुन्नुहोस् न। यति चाहिँ पब्लिकमा छ, यति चाहिँ आउँछ, यति आउँदैन, यति कोसँग छ कोसँग सब निकालिदिन्छ यहाँ है। 90%, 80%, 90% अथवा 100% पब्लिकमा गरिदिने हो भनेको सबै फ्रीली ट्रेड गर्न पाउने ट्रेड हुँदैन है। त्यो पाउने गराउँदा पनि सबै ट्रेड हुँदैन, तर पाउने गराइदिने हो भने यो प्राइस पनि के हुन्छ भन्दा रिजनेबल हुन्छ। एक्सेसिभली माथि जाँदैन, एक्सेसिभली चाहिँ तल आउँदैन है। त्यसले गर्दा फ्लोट चाहिँ 50% अथवा अब हाम्रो केसमा होला 20% होला या होइन, हार्डली चाहिँ 20% होला, मलाई त्यस्तो लाग्छ। त्यो पनि मुस्किल छ भएको। अनि अर्को चाहिँ तपाईँको तरलता धेरै भएको भनेको विगत 12 महिनामा पब्लिकमा हेर्नुहोस् है, यो दिस इज उनीहरूले यो कुरामा धेरै प्र्याक्टिस गरेको छ के। उनीहरूले तपाईँको 100औं वर्षको उनीहरूको एक्सपिरियन्स छ, त्यहाँबाट आएको छ। कसरी कुन स्टक त्यसको प्राइस ट्रुली चाहिँ अनफेयरली डिटरमाइन हो कि होइन भन्ने कुरा उनीहरूले त्यो आइडेन्टिफाई गरेको छ। कसरी गरेको छ भन्दा विगत 12 महिनामा पब्लिकमा रहेको सेयर संख्या बराबर खरिद बिक्री भएको हामी कहाँ 75% डेज भनेको छ है। ट्रान्ज्याक्सन भोल्युम के पनि भनेको छैन, मलाई भने जस्तो लाग्दैन, त्यो पनि म हेरौँला। तर 75 डेज वर्षभरिमा 75% अफ द डे ट्रेडिङ डेजको 222 दिन या 220 दिन भयो भने त्यसको 75% अफ द डे चाहिँ कारोबार हुनु पर्यो भनेको छ है। तर उनीहरूले स्ट्यान्डर्ड एन्ड पुअरले के गरेको छ त भन्दा, जस्तो पब्लिकमा मानिलिनुहोस्, पब्लिकमा चाहिँ ट्रेड हुने खालको सेयर 90% छ, 1 करोड होला, 1 करोडको 90 लाख होला। 90 लाख चाहिँ सेयर तपाईँको 12 महिनामा चाहिँ किनबेच टर्नओभर भएको हुनुपर्छ भन्ने छ। त्यो भयो भने मात्रै अनि बल्ल के हुन्छ, डिमान्ड एन्ड सप्लाईले प्रपरली काम गर्छ र अनि प्राइस त्यसरी डिटरमाइन भएको प्राइस चाहिँ फेयर अथवा चाहिँ मोर कम्पिटिटिभ हुन्छ भन्ने छ के। त्यस्तै अरू कुराहरू छ। पछिल्लो त्रैमासिक महिनामा मुनाफा गरेको भन्ने चाहिँ छ है एउटा। यो कुरा हेर्नुहोस्, दिस इज इम्पोर्टेन्ट। जस्तै स्ट्यान्डर्ड एन्ड पुअरमा भएको कम्पनीहरू पछिल्लो त्रैमासिक भनेको लास्ट क्वार्टर अथवा 12 महिनाभरिमा, पछिल्लो क्वार्टर पनि प्रफिटमा हुनु पर्यो र चाहिँ तपाईँको 12 महिना पनि 12 महिना भनेको अल 4 क्वार्टर चाहिँ भनेको कम्पनी चाहिँ प्रफिटमा भएकै हुनु पर्यो भन्ने रहेछ है। अनि अरू त हरेक सेक्टरको चाहिँ रिप्रेजेन्टेसन हुनु पर्यो। अनि अर्को कुरा है, हाम्रो यो नेप्सी 30हरू यिनीहरूले अब यो कुराहरू यिनीहरूले उनै गर्नु सक्दैन, इन्भाइसेक नै गर्नु सक्दैन के। त्यो के भन्दाखेरि त्यो नेपाल स्टक एक्सचेन्जले नेप्सी 30 ल्याउँछ भने सबभन्दा इम्पोर्टेन्ट कन्डिसन उनीहरूले त्यो एक्सप्लिसिटली लेख्नुपर्छ। त्यो अन्डरस्टुड गरेर हुँदैन, भोलि त्यो लिगल केस पर्न सक्छ है। अब त 2टा स्टक एक्सचेन्ज आउँदैछ होइन। सो त्यो अवस्थामा चाहिँ उनीहरूले बनाउने नेप्सी 30 भन्नेमा उनीहरूले के कुरो लेख्न छुटाउनु हुँदैन भन्दा नेपाल स्टक एक्सचेन्जमा लिस्टेड कम्पनी भन्न छुटाउनु हुँदैन। जुन कुरो मैले अब यो 2 वर्ष 3 वर्ष अगाडिको आर्टिकल हो, त्यो बेला नै मैले त्यो कुरा लेखेको थिएँ है। अनि अब त्यसपछि चाहिँ जस्तो रिट्सहरू हामी कहाँ छैन, त्यो हुन सक्दैन। म्युचुअल फन्ड, बन्डहरू, प्रेफरेन्स सेयरहरू यिनीहरू पनि हुन सक्दैन भनेर डिक्लेयर गर्नुपर्छ क्या पोलिसीमा। त्यो भएपछि भोलि कसैले पनि इस्यु उठाउन सक्दैन, क्वेसन गर्न सक्दैन होइन, केस गर्न सक्दैन। त्यही कारणले प्रुडेन्ट हुनुपर्छ पोलिसी, इन्डेक्स म्यानेज गर्ने पोलिसी अथवा उसको चाहिँ त्यो प्रोसिडियरहरू चाहिँ एकदम प्रुडेन्ट हुनुपर्छ भन्नुको कारण त्यो हो। हेर्नुहोस्, अब कतिले बुझ्छ बुझ्दैन, लिन्छ लिँदैन, त्यो अब जसले बनाउँछु भनेर लागेको छ तिनीहरूको कुरा होइन। अब हामीले जानेको बुझेको पढेको या चाहिँ कतैबाट थाहा पाएको कुराहरू सेयर गरिदिने हो। अब लिन्छ नलिए लिँदैन। मेरो चाहिँ अब यो नेप्से 30 बनाओस् या चाहिँ नेप्से 300 बनाओस्,
मेरो चाहिँ उनीहरूलाई एडभाइस चाहिँ यही नै हो, सजेसन भन्नुहोस् जे भन्नुहोस्, मेरो चाहिँ यही नै हो। ल मैले यति नै गरेँ।